नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघ एन्फाले विधान संशोधनका लागि ए डिभिजन क्लबसँग छलफल गरेको छ। सोमबार एन्फा कम्प्लेक्समा ए डिभिजन क्लबसँग छलफल गरेको हो। एन्फा प्रवक्ता तथा विधान संशोधन मस्यौदा समितिका संयोजक किरण राईको अध्यक्षतामा छलफल भएको एन्फाले जनाएको छ। छलफलमा एन्फाका महासचिव इन्द्रमान तुलाधर र कार्यकारी समितिका सदस्य मधुसूदन उपाध्याय समेत सहभागी थिए। त्यस्तै छलफलमा महिला रेफ्री संघ, खेलाडी संघ र प्रशिक्षक संघका पदाधिकारी समेत उपस्थित थिए। एन्फाले विधान संशोधनका लागि प्रदेश एक, कर्णाली, लुम्बिनी, सुदूरपश्चिम, गण्डकी र प्रदेश दुईसँग छलफल गरिसकेको छ। यता शहीद स्मारक बी डिभिजन लिगमा पाँच खेलाडी परिवर्तन गर्न पाउने भएको छ। एन्फाले फागुन दोस्रो साताबाट सुरु हुने बी डिभिजन लिगमा पाँच खेलाडी परिवर्तन गर्न सकिने जनाएको हो। एन्फाले सोमबार बी लिग खेल्ने क्लबलाई प्रतियोगिताको नियमबारे जानकारी गराउँदै पाँच खेलाडी परिवर्तन गर्न सकिने जानकारी गराएको हो। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले कोरोनापछि सुरु भएको खेलमा पाँच खेलाडी परिवर्तनको अनुमति दिएको थियो, जस अन्तर्गत एन्फाले बी डिभिजन लिगमा पाँच खेलाडी परिवर्तन गर्न अनुमति दिएको हो। कोरोना महामारीका कारण गत वर्षको चैतबाट रोकिएको बी डिभिजन लिग फागुन 11 गतेबाट सुरु हुँदैछ। कोरोनाका कारण बी डिभिजन लिग गत वर्ष चैत 5 गतेबाट स्थगित अवस्थामा छ। नेपाली लिग स्पिनर सन्दीप लामिछाने सम्मिलित बिग बास लिग क्लब होवार्ड हुरिकेन्स मेलबर्न स्टार्स विरुद्धको खेलमा पराजित भएको छ। अस्ट्रेलियाको ब्रिस्बेन स्थित ब्रॉनस्टोन अरिनामा भएको खेलमा मेलबर्न स्टार्सले बिग बास लिग क्लब होवार्ड हुरिकेन्समाथि 10-1 जित निकाल्यो। मेलबर्नले दिएको 184 रनको लक्ष्य पछाएको होवार्डले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 173 रन मात्र बनाउन सक्यो। उसका लागि बेन म्याकडेमोटले 91 रनको शानदार पारी खेले पनि जितका लागि पर्याप्त भएन। उनले 58 बलमा 8 चौका र 5 छक्काको मद्दतमा 91 रन बनाएका हुन्। यसबाहेक डाभिड मलानले 26 तथा कोलिन इङ्गमानले 17 रन बनाए। यता सन्दीपले 7 ओभर बलिङ गर्दै 36 रन खर्चिए। जितसँगै मेलबर्न 7 खेलमा 13 अङ्क बटुल्दै तालिकाको चौथो स्थानमा उक्लिएको छ भने हार बेहोरेको होवार्ड 8 खेलमा 18 अङ्कसहित तेस्रो स्थानमा यथावत छ। यसअघि सन्दीपले होवार्डका लागि खेलको पहिलो खेलमा शनिबार मेलबर्न विरुद्ध 4 ओभरमा 38 रन खर्चिएर 2 विकेट लिएका थिए। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।